शाही शासकको शाली ढलाउने व्यवस्था यो जनताका छोराछोरीले देश चलाउने व्यवस्था यो तानाशाही शासकको शाली ढलाउने व्यवस्था यो रगतसँग साटिएका बलिदानका झिल्काहरूले रगतसँग साटिएका बलिदानका झिल्काहरूले दमन अनि विभेदका किस्ता जलाउने व्यवस्था यो जनताका छोराछोरीले देश चलाउने व्यवस्था यो तानाशाही शासकको शाली ढलाउने व्यवस्था आयो। नमस्कार सबैजनालाई र धेरै धेरै स्वागत गर्न चाहन्छु। विशेष गरेर हामी आज गणतन्त्र जसले 62-63 ऐतिहासिक जनआन्दोलनको जगमा जसरी 2000 नेपालको संविधान सभा मार्फत 2065 साल जेठ 15 गते नेपालमा जसरी गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रको जसरी स्थापना भयो र देश त्यो एउटा प्रयासमा अगाडि बढिराखेको छ र आज विशेष गरेर हामी त्यो समारोहमा पनि छौँ, त्यो एउटा उत्सवमा पनि छौँ र हामीले गणतन्त्र दिवसलाई गणतन्त्र दिवस उत्सव 2081 रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ र साथमा ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको 10 श्रृङ्खला पनि यसमा तपाईँहरूको माझमा जोड्न चाहन्छौँ र फेरि पनि म कार्यक्रम सञ्चालक हरिबुन मगर तपाईँहरूलाई यो सांस्कृतिक संस्थानको प्रेक्षालयमा स्वागत गर्दै कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रम आजको कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुको निमित्त सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन्जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला र हामी सभाध्यक्षको अनुमति सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र विशेष गरेर यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु जसले हामीलाई आज गणतन्त्र दिवस उत्सव 2081 जसरी हामीले उहाँलाई चाहिँ भव्यताका साथ मुख्य आकर्षणको रूपमा चाहिँ यहाँनिर सांस्कृतिक संस्थानको यो प्रेक्षालयमा र यो कार्यक्रमको औचित्य र शोभा बढाइदिनुको लागि उपस्थित हाम्रा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री भोपाल राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी हामी मगर समुदायको एउटा आफैमा जिउँदो इतिहास पनि हुनुहुन्छ र विज्ञ छनौट प्रस्तुति छनौट विज्ञ तथा अनुगमन समितिका सदस्य पनि वरिष्ठ संस्कृतविद पूर्व माननीय श्री बमकुमारी बुढा मगरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी हामी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री बखत बहादुर हमालज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य प्राज्ञ श्री टिका पुनज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी आसन ग्रहणकै क्रममा हामी यति बेला सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई हामी बिस्तारै अगाडि जोड्दै जानेछौँ। बिचबिचमा र यति बेला भने म यो हाम्रो जुन गणतन्त्र दिवस उत्सव 2081 साथमा ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको 10 श्रृङ्खलामा स्वागत मन्तव्यद्वारा हजुरहरू सम्पूर्ण अतिथिगणदेखि लिएर सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गरिदिनुको निमित्त आजको यस कार्यक्रमका सभाध्यक्ष अनि सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन्जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँहरूलाई जोरदार ताली बजाइदिनु होला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी विशेष दिनमा छौँ। जनताको ठुलो त्याग र बलिदानले आएको स्थापना भएको गणतन्त्र यसको स्थापना दिवसको उपलक्ष्यमा विशेष केन्द्रित भई ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीतको दोस्रो संस्करणको 10 श्रृङ्खलामा छौँ। यो विशेष उत्सवको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय र मेरो लागि एउटा मार्गदर्शन अभिभावक भोपाल राईज्यू र संस्कृतिको क्षेत्रमा एउटा जिउँदो इतिहास माननीय बमकुमारी बुढा मगरज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका बकुलपतिज्यू, यस ठेट नेपाली सांस्कृतिक कार्यक्रमका
छनौट तथा विज्ञ समितिका सदस्यज्यूहरू, त्यस्तै गरी कानुन सल्लाहकारज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण शिष्ट विशिष्ट आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय जनमनहरूमा सांस्कृतिक संस्थानको तर्फबाट त्यसै गरी व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। वास्तवमा सांस्कृतिक संस्थान स्थापना कालदेखि हालसम्म राज्यका विभिन्न सभा समारोह र उत्सवहरूमा, चाहे जागरणमूलक सांस्कृतिक कार्यक्रम होस् अथवा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रदर्शनका क्रममा हुन्, आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आएको सर्वविदित छ। आज विशेष दिन जनताको ठुलो त्याग र बलिदान सङ्घर्षले प्राप्त गणतन्त्र दिवसको दिन, गणतन्त्रको गरिमालाई नयाँ पुस्तामा सम्प्रेषण गर्दै यसको रक्षा गर्नु आजको आवश्यकता हो। नेपालमा दास प्रथा सामन्ती युगमा यस्तो चरित्र थियो जहाँ कमजोरमाथि शोषण, अन्य अत्याचार र थिचोमिचो हुने गर्थ्यो। समाजलाई प्रगतिको मार्गतिर बढ्न दिँदैनथ्यो। तत्कालीन अवस्थामा कमैया प्रथा, हलिया प्रथा, राणा शासन, राजतन्त्र जस्ता यसका उदाहरण हुन्। सामन्ती युगमा शीर्ष स्थानमा विभिन्न कोटिका सामन्त हुन्थे भने निम्न स्तरमा किसान र श्रमजीवीहरू हुने गर्थे। यस समयमा जात, धर्म, वर्ग, लिङ्ग, भेग, स्तर आदिका आधारमा चरम शोषण हुने गर्दथ्यो। जनताहरू आवाजविहीनहरू थिए। अन्धविश्वासका जडहरू समाजमा सम्प्रेषण हुन्थे। कमजोर, निमुखा, सर्वहारा र पिल्सिएका वर्गहरूलाई चरम यातना र शोषण गरिन्थ्यो। यी अन्याय, अत्याचारको विरुद्ध तथा आवाजविहीन, शोषित, पीडित, उत्पीडित वर्गका न्यायका निम्ति तत्कालीन जनयुद्ध लगायतका विभिन्न राजनीतिक आन्दोलनहरू भएको सर्वविदितै छ। जनयुद्ध, शोषित, पीडित, उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक तथा आवाजविहीनहरूका लागि एक ऐतिहासिक युद्धको रूपमा स्वीकार्नु पर्दछ। राष्ट्रवाद त्यस्तो आस्था वा प्रेमपूर्ण बन्धन हो जस अन्तर्गत आफ्नो साझा इतिहास, परम्परा, भाषा, जातीयता, संस्कृतिका आधारमा मानिसहरू एकजुट हुन बाध्य हुनुपर्दछ। वस्तुत राष्ट्रप्रतिको अपनत्व र प्रेम शाब्दिक रूप नै राष्ट्रवाद हो। राष्ट्रवाद जनसमूहमा विद्यमान एक एकताको नाम हो जसले समुदायलाई सँगै बस्न, बाहिरी आक्रमणको सामूहिक प्रतिरोध गर्न प्रेरित गर्छ। यही राष्ट्रवादलाई सिरोपर गर्दै निरङ्कुश व्यवस्थाका विरुद्ध देशमा ठुला ठुला आन्दोलनहरू भए। विभिन्न राजनीतिक आन्दोलनहरू, 10 वर्षे महान जनयुद्ध, 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न सङ्घर्ष, यी सबै निरङ्कुश व्यवस्था हटाई जनताका आवाज र भावनालाई प्रतिनिधित्व गर्ने आन्दोलनहरू थिए। विषौँ 2062-63 सालको जनआन्दोलनको एउटा उपलब्धि विषौँ 2065 जेठ 15 गतेका दिन तत्कालीन निर्वाचित संविधान सभाले 240 वर्ष पुरानो निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा घोषणा गर्यो। त्यही ऐतिहासिक निर्णयका कारण आज जनताका छोराहरू राष्ट्र प्रमुखको रूपमा जिम्मेवारी पाएका छन्। जनयुद्धको आधारमा टेकेर सबैको विचार, ऐक्यबद्धता र राष्ट्रवाद भावलाई सिरोपर गर्दै सामूहिक राजनीतिक आन्दोलन पश्चात यो उपलब्धि गणतन्त्र आएको हो। गणतन्त्र जनताको माग थियो। बहुल जात जातिको फुलबारी नेपाल, विभिन्न जात जातिको अमूर्त संस्कृति आज एउटै मञ्चबाट प्रदर्शन हुँदै आइरहेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण पनि ठेट नेपाली सांस्कृतिक कार्यक्रम हो। यी गणतन्त्रका सौन्दर्यहरू हुन्। यी गणतन्त्रका सौन्दर्यहरूलाई संरक्षण, संवर्धन, प्रवर्धन, दस्तावेजीकरण गर्दै, सूचीकरण गर्दै, पुस्तान्तरण गर्न सके मात्रै गणतान्त्रिक राष्ट्रको अस्तित्व र पहिचान सहितको समृद्ध राष्ट्र सम्भव हुन्छ। सामाजिक तथा सांस्कृतिक रूपान्तरण सहित संस्कृतिप्रतिको चिन्तनलाई फराकिलो बनाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नेपालीको अस्तित्व रक्षा गर्नु आजको आवश्यकता हो। जनताले व्यवस्था परिवर्तन सँगै अवस्था परिवर्तन चाहेका छन्। जनताको अवस्था परिवर्तन गर्नको लागि गरिबी मुख्य शत्रु हो। त्यसैले एकचोटि फेरि राष्ट्रवादलाई सिरोपर गर्दै गरिबी विरुद्धको साझा आन्दोलन जरुरी छ। त्यसको लागि सबै राजनीतिक दलहरू एक ठाउँमा आएर गरिबी विरुद्धको आन्दोलन गर्न अपरिहार्य छ। हिजो देशका ठुला ठुला परिवर्तनहरूमा भनौँ, आज गणतन्त्र प्राप्तिमा सांस्कृतिक आन्दोलन
को ठुलो भूमिका रहेको सर्वविदितै छ। सांस्कृतिक आन्दोलनले समाजमा विकृति, विसङ्गति, कुसंस्कार, रुटीबाटी सोच, अन्धविश्वास, कुप्रथा, भेदभाव आदिलाई जरैदेखि फाल्न मद्दत गर्यो। सांस्कृतिक आन्दोलनले जागरणका माध्यमबाट समाजलाई सही मार्गमा रूपान्तर गर्दै लग्यो। गणतन्त्रका उपलब्धिलाई संस्थागत गर्दै समाजवादी युगमा प्रवेश गर्न नयाँ सिराबाट सामाजिक तथा सांस्कृतिक रूपान्तरणसहित समाजवादी संस्कृतिको दिशाबोध गर्न फेरि सांस्कृतिक पक्षकै प्रमुख दायित्व र जिम्मेवारी अपरिहार्य छ। त्यसका लागि नेपाल सरकारको सांस्कृतिक जागरण गर्ने प्रमुख उद्देश्य बोकेको संस्कृति सम्बन्धी एकमात्र आधिकारिक एवं ज्येष्ठ निकाय सांस्कृतिक संस्थाले गम्भीरतापूर्वक बोध गर्न जरुरी छ। त्यसका लागि वर्तमान नेतृत्व प्रतिबद्ध छ। निरङ्कुश व्यवस्था अन्त्य भई जनताले सुदिन पाएको दिन, आवाजविहीन जनताहरूले आवाज पाएको दिन, बहुल जात जाति भाषा धर्म र संस्कृतिको पहिचान र अस्तित्वको रक्षा भएको दिन र हर जात जातिको आफ्नो पहिचानलाई उजागर गर्दै सामूहिकता र समानताको आवाजको सुनिश्चित भएको दिन, त्यसैले चाहे मधेसी, दलित, जनजाति, मुस्लिम, अल्पसङ्ख्यक, चाहे पिछडिएको वर्ग, चाहे महिला, सबैको आवाजलाई सुनिश्चित भएको दिन यसलाई एउटा उत्सवको रूपमा मनाउन जरुरी छ भन्ने विशेष अटोटका साथ सांस्कृतिक संस्थानले आज गणतन्त्र दिवस उत्सवलाई ठेट नेपाली सांस्कृतिक कार्यक्रमलाई संयोजन गर्दै आज 10 औं श्रृङ्खला प्रस्तुत गर्दैछौँ। वास्तवमा यिनै आज यहाँ प्रस्तुत हुने विभिन्न जात जातिका संस्कृतिहरू नै गणतन्त्रका थुङ्गाहरू हुन्, यी सौन्दर्यहरू हुन्। यसलाई संरक्षण सम्वर्धन गर्दै सांस्कृतिक संस्थानले अगाडि बढाउन कोसिस गरेको छ। यसमा सबै आदरणीय जनमनहरूको ऐक्यबद्धता र साथ सपोर्टको हामी सदा अपेक्षा गर्दै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निम्तोलाई स्वीकार्दै पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण जनमनहरूलाई सांस्कृतिक संस्थानको तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिलाई शिरोपर गर्दै वर्तमान नेतृत्व विचलित नभई अघि बढ्ने प्रण गर्दै तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद। आफ्नो स्वागत मन्तव्य मार्फत हामी सबैलाई चाहिँ स्वागत गरेर गइसक्नु भएको छ हाम्रो यस कार्यक्रमका सभाध्यक्ष अनि सांस्कृतिक संस्थानका महाप्रभुज्यूले। र यस पश्चात हामी प्रमुख अतिथिज्यूको हातबाट, जसले नेपाली साहित्यको क्षेत्रमा, जो अहिले आफैमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भुवन राईज्यू, जो आफैमा एउटा भनौँ न आजको यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्र मात्रै नभएर नेपाली सिङ्गो कला साहित्यको इतिहासमा एउटा आफ्नो छुट्टै योगदान पुर्याएर अतुलनीय योगदान रहेको छ उहाँको, र उहाँकै हातबाट हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूको हातबाट हामीले दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई औपचारिक रूपमा यो आजको गणतन्त्र दिवस उत्सव 2081 उद्घाटन गर्छौँ र लगत्तै हामी कार्यक्रमलाई चाहिँ तपाईँको माझमा सुरु गर्छौँ र सम्पूर्ण अतिथिगणहरूले पनि अतिथिगणले साथ दिनुहुनेछ र म यति बेला जोरदार ताली बजाइदिनुको लागि सबैलाई आग्रह गर्न चाहन्छु र यही क्रममा म छोटो आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। माउन्ट ग्लोरी स्कुलका टिचर जो प्रतिनिधि हुनुहुन्छ माउन्ट ग्लोरी स्कुलबाट, उहाँहरूलाई पनि हामी आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अनि यसै गरी केएमसी कलेजका प्रिन्सिपल नगेन्द्र अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छौँ। विशेष गरेर आज हामी गणतन्त्र ऐतिहासिक जनआन्दोलन 2065-63 19 दिने जनआन्दोलनको जगमा उक्त आन्दोलनको भावना अनुरूप नेपालको जसरी अन्तरिम संविधान 2063 कार्यान्वयनमा आएसँगै राजामा निहित भएको त्यो शक्ति हटाइयो र गणतन्त्रात्मक शासन व्यवस्थाको लागि मार्ग प्रशस्त गर्ने काम भयो र विशेष दिन र यो उत्सवको दिनमा पनि छौँ र सँगसँगै माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिमा पनि छौँ 10 औं श्रृङ्खलामा। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जागरण गीत, जुन गीतलाई चाहिँ सुर दिनुभएको छ रामेश रायन र साथीहरू, अनि यसै गरी यस गीतलाई शब्द श्याम तमोरज्यूको र सङ्गीत रामेशको रहेको छ। उहाँहरू सबै दिग्गज स्रष्टाहरूलाई यो मञ्चबाट सम्झिँदै अबको क्रममा जागरण गीत तपाईँहरूको माझमा एकपल्ट जोरदार तालीले स्वागत गरिदिनु होला। थ्याङ्क यू।
एकासीमा छौँ र यो सँगसँगै माटोको गीत आज यो दसौँ श्रृङ्खला पनि हो। र अब भने अर्को प्रस्तुति तपाईँहरूको माझमा हामी जोड्न चाहन्छौँ। बागमती प्रदेशको प्रतिनिधित्व गर्दै नेपालको इतिहास को चाहिँ उत्तर कालखण्ड उत्तर मध्यकालदेखि जीवित देवी कुमारीको पूजा गर्ने एउटा जुन इतिहास छ मौलिक परम्परा रहँदै आएको छ र बुद्ध धर्मका अनुयायी अझ विशेष गरेर चाहिँ शाक्य परिवारकी छोरीलाई तान्त्रिक विधि विधान अनुसार कुमारी छनौट गरिन्छ र त्यसरी चाहिँ नाच्ने गरिन्छ र यो यसका विभिन्न स्वरूपहरू अनुसार चाहिँ यति बेला तपाईँहरूको माझमा हामी चरिया नृत्य कुमारी नृत्य बागमती प्रदेशको प्रतिनिधित्व गर्दै आउनुहुन्छ। उहाँहरूको लागि एकपल्ट सबैजनाले फेरि हामी जोडदार तालिम गर्छौँ। थ्याङ्क यू। Bye.
अर्को प्रस्तुति तपाईँको माझमा ढिला नगरिकन फेरि लगत्तै जोड्न चाहन्छौँ। अबको क्रममा डिग्री नाच अर्थात् यसले लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्छ। डिग्री नाच विशेष गरेर 18 मगरा क्षेत्रमा रुकुम र रोल्पा 18 मगरा क्षेत्रको पनि आज रुकुम र रोल्पामा चाहिँ नाचिन्छ र रुकुममा डिग्री भने पनि यसलाई रोल्पामा चाहिँ पैसारु भनिन्छ र बाटोमा यसरी बाजा बजाउँदै जाँदाखेरि महिलाहरूको बिचमा बस्छन् पुरुषहरूले चाहिँ गोला घेरा बनाएर चाहिँ 22 यसको चाहिँ तालमा नाचिन्छ यो डिग्री नाच। र अबको क्रममा लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै जोरदार तालीले हामी स्वीकार गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ यति बेला यो कार्यक्रममा डिग्री नाचको लागि। धन्यवाद। Thank you.
तिम्रै हो तिमीले टेकेको, यो आकाश तिम्रै हो तिमीले ओढेको, आमा यसरी कथा सुनाउँछिन्, अघि बढ्नेलाई खुला बाटो छ, पछि अड्नेलाई मुरी माटो छ। यी चिहान चौतारी निशानीका चित्र, इतिहास नमाग्ने तिमी भूमिपुत्र, तिमी आबादी हौ भस्ने खोरिया हौ, सिस्नुको जरामा फुल्ने सारङ्गी हौ, उठी हिँड्नेलाई यात्रा दाया छ, थाकी बस्नेलाई छाए छाया छ। एकपटक बेजोड ताली बजाइदिनु होला आदरणीय व्यक्तित्व हुनुहुन्छ माननीय भूपाल राईज्यूको, यो गीत उहाँद्वारा रचित यो गीतको एक वाक्य एक अन्तरा तपाईँहरूको माझमा प्रस्तुत गरे। अब अर्को प्रस्तुति तपाईँहरूको माझमा हामी लिएर आउँदैछौँ, सिमल बारुला नाच हो। यो चाहिँ कोशी प्रदेशको प्रतिनिधित्व गर्छ सिमल बारुला नाचले, र विशेष गरेर सबै बुढापाका तरुणी तन्नेरी केटाकेटी भेला भएर चाहिँ मादल र झ्याम्टालाई फुल र अक्षताले पूजा गरेर सुरु गर्ने यो नाचको आफ्नै विशेषता छ, आफ्नै यसको संस्कार संस्कृति रहेको छ। र अबको क्रममा सिमल बारुला नाचको लागि सबैजनाले एकपटक हामी जोरदार ताली बजाइदिन्छौँ। थ्याङ्क यू।
सोरठी लिएर अबको माझमा तपाईँहरूको माझमा हामी आउँदैछौँ र विशेष गरेर सोरठी नाच मगर गुरुङ आदि जातिको परम्परागत नाच पनि हो र बाँकी कुरा
नाचबाट नै तपाईँ हामीलाई तपाईँहरूलाई मनोरञ्जन गराउन चाहन्छु। एकपल्ट जोरदार ताली बजाइदिनु होला सोरठी नाचको लागि। थ्याङ्क यू।
थियो, मनोज जोशी, मनिष कार्की, अकल बहादुर पाकेन, केशर पूर्जा मगर, रिशान राई, मनिषा हमाल, स्मृति राई, सुरभि मगर र सुनिना मगर सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा फेरि ढिला नगरिकन फेरि हामी हिमाली भेगको स्याफ्रो नाचमा जोडिन चाहन्छौँ। स्याफ्रो नाचको विषयमा अलिकति तपाईँहरूलाई जानकारी दिनुपर्दा नेपालको उत्तरी भेगको ताप्लेजुङको ओलाङ चुङ्गोलामा बसोबास गर्ने विशेष गरेर वालुङ समुदायमा चाहिँ यो नाच प्रचलित छ स्याफ्रो नाच चाहिँ। र शेर्पा भाषामा यो चाहिँ यसको अर्थ चाहिँ स्याफको अर्थ खुट्टा र रुखको अर्थ ताल अर्थात् खुट्टाको ताल तालबद्ध रूपमा चाहिँ भन्ने बुझिन्छ। स्याफ्रोको अर्थ तालबद्ध खुट्टा हो। यसलाई चाहिँ सबैको आफ्नै भाषा आफ्नै संस्कार संस्कृति हुने गर्छन् सम्पूर्ण जात जातिको त्यस कारणले गर्दा यो अबको क्रममा हामी बेजोड तालीले जोरदार तालीले स्वागत गर्न चाहन्छौँ स्याफ्रो नाच तपाईँहरूको माझमा धेरै धेरै धन्यवाद।
सबैजनालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गणतन्त्र दिवस उत्सव 2081 छौँ र त्यो उत्सवलाई हामीले अझ सार्थक बनाउनुको लागि गणतन्त्र विशेष गणतन्त्रसँग जोडिएको आजको दिनसँग जोडिएको प्रस्तुतिहरू अबको क्रममा तपाईँको माझमा हामी राख्न गइराखेका छौँ। र अब भने लघु नाटक अवस्था तपाईँको माझमा राख्न चाहन्छु, एकपल्ट बेजोड तालीले स्वागत गरिदिनु होला। थ्याङ्क यू। चिन्नुभयो होला मेरो दिदी वा जसले प्रकृतिपछि पहिलो वसन्त हुन् उहाँले कसैले नसोचेको काम गर्नुभयो। टुक्रा टुक्रा कपडाहरूलाई एक गर्नुभयो र एउटा विशाल आकारको खोर बनाउनुभयो। मोटा भया दरबार बलियो रहन्छ, राजाका भण्डार लिएका रैतानहरू हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैमा चेतना भया नियम निशा बिगार्न भनेको कुछ दिने कुछ खाने। मेरो मुलुक चार वर्ण 36 जातको फुलबारी हो। जाइबाट नगर झिक्कीबाट गर्न सबैमा चेतना भयो तर बिगार्न भएन। आजदेखि तिमीहरू सबैले आफ्नो नामको पछाडि राणा राख्यो। आफू र आफ्ना आफन्त बाहेक कुनै गाउँलेको अवस्थामा परिवर्तन हुन दिनु भएन। गाउँलेहरू जन्मपछि त हजुरबा र बाको नाममा काकाले केही त दिनुभयो तर केही कुराहरू खोज्नु भयो। गाउँलेहरूलाई यो कुरो चित्त बुझेन। गाउँमा बसी मान्छेहरूलाई को भलाइ गर्छ त्यही समाजवादी हो। अनि हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ दुःख नीति र कार्यक्रम ल्याउँछ। त्यही नीति चाहिँ हाम्रो देशमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हो, गाउँका जनताको सेवा गर्ने नयाँ व्यवस्थामा भाले आफ्नो कोट फिर्ता भन्नु। मेरो बारे त्यो कोट नाम पनि भयो। बाले पनि आफू र आफ्ना मनपर्ने गाउँका केही मन हजुरहरू बाहेक कसैको सुन्नु भएन र गाउँलेहरूमाथि घात गर्नुभयो। गाउँलेहरू पनि आफै आफूलाई याद गर्नु चार वंशको विरासतको रूपमा रहेको श्रीपेट र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। विधानसभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आगामी 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
व्यवस्थाहरू धेरै परिवर्तन भए तर अवस्था परिवर्तन भएन। यी नानी बाबुहरूले के गर्ने यी नानी बाबुहरूले? अवस्था परिवर्तन नहुन्जेल देश परिवर्तन हुँदैन। गणतन्त्र गणतन्त्र अवस्था परिवर्तन गर्ने ठुलो अवसर हो। गणतन्त्र एउटा उत्सव मात्रै होइन, सुनौलो अवसर पनि हो। अब व्यवस्था परिवर्तन गर्नेतिर होइन, अवस्था परिवर्तन गर्नेतिर लागो। यसैको अभ्यासमा छ हामी र हाम्रो सन्ततिको जीवन। यसैको अभ्यासमा छ हामी र हाम्रो सन्ततिको जीवन।
राणाको बलिदानी र त्याग इतिहासको पानामा लेखिएको छ। सुनौलो अक्षरमा गणतन्त्रको नाम यो देशको छानामा लेखिएको छ। गणतन्त्र दिवस 2081 यो उत्सवको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। ख्याल गरौ मित्र, कतै जाल झेल हुन सक्छ, जनतालाई गुमराहमा पार्ने नमिठो खेल हुन सक्छ। ख्याल गरौ मित्र, कतै जाल झेल हुन सक्छ, जनतालाई गुमराहमा पार्ने नमिठो खेल हुन सक्छ। षड्यन्त्रका बादलहरू मडारिन थाले भने, षड्यन्त्रका बादलहरू मडारिन थाले भने, झुटलाई इनाम सत्यलाई जेलनेल हुन सक्छ। ख्याल गरौ मित्र, कतै जाल झेल हुन सक्छ, जनतालाई गुमराहमा पार्ने नमिठो खेल हुन सक्छ। वंश वंश समृद्ध देश नृत्य जसरी प्रस्तुत गर्नुभएको थियो र उक्त नृत्य त अझ यति बेला नेपाल टेलिकमले चाहिँ एउटा कलब्याक टोनको रूपमा पनि राख्नुभएको छ र हामी यो स्टेजबाट पनि एउटा खालको चाहिँ जुन गणतन्त्रसँग जोडिएको, किनभने यो मैले यो गीतको विषयमा बोल्न चाहेँ भन्दा यो गीतलाई चाहिँ परिकल्पना हाम्रा माननीय पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूको परिकल्पना थियो र यो गीतलाई रचना पूर्व मुख्यमन्त्री कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्माज्यूले गर्नुभएको थियो र हाम्रै महाप्रबन्धकज्यू जो हुनुहुन्छ किरण बाबु कुञ्जीको शब्द अनि के अरे सङ्गीत अनि आवाजमा अनि आदरणीय हाम्रो सुमधुर स्वर्गीय धनी प्राज्ञ टिकापुनको आवाज दुईजनाले गाउनुभएको यो गीत अत्यन्तै गणतन्त्र सङ्घलाई एउटा सार्थक बनाउने एउटा खालको चाहिँ जो जनताको आवाज बोल्ने गीत थियो र यो आकर्षक प्रस्तुतिको लागि पनि सबै कलाकारहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै अब भने हामी यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यको लागि आज यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्र नेपालभरका प्रतिष्ठानका कुलपति आदरणीय व्यक्तित्व श्री माननीय श्री भूपाल राईज्यूलाई जोरदार तालीले चाहिँ आफ्नो शुभकामना मन्तव्यको लागि आग्रह गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। एकपल्ट जोरदार ताली बजाइदिनु होला सबैजनाले। थ्याङ्क यू। यस भव्य कार्यक्रमका सभाध्यक्ष तथा सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु हुन्। यो कार्यक्रममा यस कार्यक्रमलाई सम्मान गरेर सद्भाव जताएर आउनुहुने विशिष्ट अतिथिज्यूहरू र अन्य दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू र स्टेजमा अहिलेसम्म हामीलाई गणतन्त्रका विभिन्न सन्देशहरू विभिन्न कलाका माध्यमबाट नृत्यका माध्यमबाट नाटकका माध्यमबाट पस्केर हामीलाई अहिलेसम्म तानिरहने हामीलाई बाँधिरहने विभिन्न कलाकारहरू यो गणतन्त्र दिवस 2081 पावन घडीमा सम्पूर्णलाई एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु, अभिवादन स्वीकार्नु। '52 सालदेखि यो देशमा जनयुद्ध प्रारम्भ भयो। 2052 सालमा प्रारम्भ भएको जनयुद्धको आधार शर्तमा 62-63 सालको जनआन्दोलन भयो। त्योभन्दा अगाडि पछाडि यो देशमा भएका यावत आन्दोलनहरू, यावत अभियानहरू मध्ये आन्दोलनहरू, आदिवासी जनजाति आन्दोलन, महिला आन्दोलनहरू, उत्पीडित जाति वर्ग विभिन्न खालका जाने आन्दोलनहरूको एकमुष्ट अभिव्यक्ति हामीले गणतन्त्र प्राप्त गरेका छौँ, यो सबैले थाहा छ। त्यही सम्पूर्ण अभियानहरूको पटक पटक उठेका अभियानहरूको पटक पटक एकचोटि मात्र उठेको अभियानले यो ल्याएको होइन, हजारौँ जनताका शहादत, रगत, पसिना, आँसु बगिसकेपछि गणतन्त्र प्राप्त भएको र आज हामी त्यही गणतन्त्रको विशेष दिन यसरी भेला भएर मनाइरहेका छौँ र त्यो स्मरण गरिरहेछौँ त्यो विशेष दिनलाई। त्यो युगिन दिन हो, त्यो हामीले 200-250 वर्ष अगाडिको सामन्ती शासन राजतन्त्र ढाल्यौँ भन्दैछौँ नि, त्यो मात्रै होइन, विश्वकै इतिहासमा हजारौँ वर्ष लामो राजतन्त्रात्मक सामन्ती शासनलाई हामीले ढालेको दिन हो आज र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा अहिले बाँचिराखेका छौँ। त्यसले गर्दाखेरि यो आजको दिन सितिमिति आएको दिन, युगिन परिवर्तनको दिन हो।
हामीले जे सोचेर हामीले जनयुद्ध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, त्यसो भए गणतान्त्रिक संस्कृतिमय छ त देश? प्रश्न चाहिँ यो प्रश्नले चाहिँ सधैँ मलाई चिन्तित बनाउँछ, बडो चिन्ताग्रस्त बनाउँछ। हाम्रो देशमा विभिन्न भाषाभाषी, विभिन्न सम्प्रदाय, विभिन्न सांस्कृतिक सम्प्रदाय समुदायको देश हो, त्यसले गर्दाखेरि त्यो विभिन्न समुदायको अभिव्यक्ति यहाँ आएको छ। तर संस्कृति त्यति मात्र हो, यो बुझ्नुपर्छ हामीले। मुख्य कुरा यो देश अहिले पनि 17 वर्ष भयो गणतन्त्र आएको, तर गणतन्त्रमय यो देश अथवा गणतान्त्रिक संस्कृति अनुसार चलिराखेको चलि नरहेको कारण चाहिँ सांस्कृतिक परिवर्तन गर्न सकेन। सांस्कृतिक परिवर्तन भनेको चाहिँ के भने विचारमा चिन्तनमा परिवर्तन गर्न सकेन। मेरो यति बोल्ने जुन मौका र यो अवसर सांस्कृतिक संस्थानले दियो, यो सांस्कृतिक संस्थानलाई र यसका नेतृत्व किरण बाबी पुन महाप्रबन्धकज्यू लगायत सम्पूर्णलाई, यो सांस्कृतिक संस्थानका परिवार सम्पूर्णलाई धन्यवाद भन्दै यो कार्यक्रम सफल भयो, यसले एउटा सन्देश छोडेको छ सम्पूर्ण नेपाललाई, यसको लागि पनि धन्यवाद भन्दै बधाई भन्दै मेरो केही शब्द यो टुङ्ग्याउँछु। धन्यवाद, धेरै धेरै धन्यवाद। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री भूपाल राईज्यूलाई विशेष गरेर म यति बेला अब हामी कार्यक्रमलाई समापन गर्न चाहन्छु। समापनको अलिक प्रक्रिया फरक छ हाम्रो, सभाध्यक्षज्यू लगायत चाहिँ म अतिथिगणलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र विशेष गरेर हामीले प्रमुख अतिथिज्यू अनि अन्य अतिथिगणलाई माएको चिनो प्रदान गरेर अनि फोटो सेसन गर्नेछौँ। त्यस पश्चात हामीले रैथाने एग्री प्रडक्टलाई पनि अवलोकन गर्नेछौँ।